पर्यटन क्षेत्रलाई चलायमान बनाउन सरकारले पर्यटकीय गतिविधि बढाउनु पर्नेमा सरोकारवालाको जोड। खोप लगाएका पर्यटकलाई क्वारेन्टाइनको प्रावधान हटाउँदै अन अराइभल भिसा दिनुपर्ने माग। संविधान सभाबाट संविधान घोषणा भएको 6 वर्ष पुरा। संविधानको सफल कार्यान्वयन र रक्षा गर्ने प्रधानमन्त्री देउबाको प्रतिबद्धता। नेताहरूको कार्यशैलीप्रति आम सर्वसाधारण भने रुष्ट। र संविधान दिवसमा दिइने विभूषणलाई लिएर एमालेका अध्यक्ष ओलीद्वारा सरकारको चर्को आलोचना। कस्तो कस्तोको घाँटीमा पुग्ने भए भनी विभूषणहरू लाभ मानिरहेको भन्दै व्यङ्ग्य। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो। आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। कोरोना महामारीका कारण करिब 2 वर्षदेखि ठप्प रहेको पर्यटन क्षेत्रलाई चलायमान बनाउन सरकारले पर्यटकीय गतिविधि बढाउनु पर्ने आवाज उठ्न थालेको छ। खास गरी प्राय सबै मुलुकले आफ्ना नागरिकहरूलाई खोपको पूरा मात्रा दिइसकेको कारण तत्काल ठूलो समूह बनाएर घुमाउने अवसर नदिए पनि पदयात्राको पर्यटनलाई खुल्ला गर्नुपर्छ भन्ने आवाज उठ्न थालेको हो। त्यसका लागि क्वारेन्टाइन बस्ने नियमलाई परिमार्जन गर्दै अन अराइभल भिसा तत्काल खुला गर्नुपर्ने उनीहरूको माग छ। विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 को महामारीका कारण करिब 2 वर्षदेखि ठप्प रहेको मुलुकको अर्थतन्त्र विस्तारै चलायमान हुन थालेको छ। अन्य क्षेत्रहरू विस्तारै चलायमान हुँदै गए पनि पर्यटन क्षेत्र भने अझै शून्य जस्तै रहेको छ। तर पछिल्लो समय नेपालमा कोरोना संक्रमणको जोखिम कम हुँदै गएसँगै पर्यटन क्षेत्रलाई पनि चलायमान बनाउन सरकारले पर्यटकीय गतिविधि बढाउनु पर्ने आवाज उठ्न थालेको छ। नेपालका प्राय सबै मुख्य गन्तव्यहरूमा कोभिड विरुद्धको भ्याक्सिन लगाउने दर उच्च रहेको र अग्रपंक्तिमा सेवा दिने सबै पर्यटन कर्मीहरूले भ्याक्सिन लगाइसकेको सन्दर्भमा पर्यटन क्षेत्रलाई चलायमान बनाउन सरकारले पर्यटकीय गतिविधि बढाउनु पर्ने तर्क व्यवसायीहरूको छ। यस्तै प्राय सबै मुलुकले आफ्ना नागरिकहरूलाई खोपको व्यवस्था गरिसकेको र उनीहरूले 72 घण्टाको PCR परीक्षण नेगेटिभ रिपोर्ट समेत लिएर आउने भएका कारण पनि तत्कालै पदमार्गमा जाने पर्यटकका लागि भए पनि खुकुलो बनाउँदै जान सकिने उनीहरूको भनाइ छ। अन अराइभल भिसा खुला गर्ने र क्वारेन्टाइन बस्ने नियमलाई हटाउन सके पर्यटन क्षेत्र चलायमान हुँदै जाने पनि उनीहरूको भनाइ छ। सरकारले चाहिँ अलिकति राहत प्याकेज जस्तो ल्याउनु पर्छ। जस्तो क्वारेन्टाइनको कुरा भयो, जबकि उनीहरू उताबाटै अलरेडी भ्याक्सिनेट भएर आएको हुन्छन् र यहाँ आइसकेपछि उनीहरू त्यो पाँच पनि PCR गरेर आएको हुन्छन् र PCR रिपोर्ट जब नेगेटिभ भएको हुन्छ भने त्यस अवस्थामा त उनीहरूलाई आउन दिनु पर्यो नि। र अरू कुरा उनीहरू यहाँ आएपछि पनि त 1 दिन त बस्नुहुन्छ उहाँहरू पनि, र 2 दिनसम्म त ठिकै हो, 2-3 दिनसम्म बस्नुहुन्छ। त्यसपछि पनि अब यहाँ आएर जसले उहाँले ह्यान्डल गर्नुहुन्छ उहाँहरू पनि जो गाइडहरू हुन्छ उहाँले पनि त अब PCR गरेको हुन्छ होइन। उहाँले अलिकति इन्जेक्सन पनि लिइसक्नु भयो भने यो अवस्थामा चाहिँ अब सरकारले अझै पनि कुनै पनि एउटा गेस्ट आउँछ भने उसलाई चाहिँ 10 दिनसम्म एउटा कोठामा थुनाइ राख्न चाहिँ एकदमै न्यायसङ्गत हुन्न। 7 डेजको क्वारेन्टाइन हटाउनु पर्ने, भ्याक्सिनको मात्रा पुरा गरेर आएको पर्यटकहरूलाई PCR नेगेटिभको आधारमा विभिन्न गन्तव्यमा घुम्न दिनुपर्नेछ भने हाम्रा विदेशी पर्यटकहरू घुम्न आउँदै गर्दा B2B भ्याक्सिन लाएर आएको पर्यटकलाई भ्याक्सिन लाएर नै हामीले सर्भिस दिने प्रतिबद्धता व्यक्त गरेका छौँ। यसै कारणले ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानको अध्यक्ष र सिङ्गो कार्य समिति र सम्पूर्ण पर्यटन व्यवसायीहरूको तर्फबाट विनम्रतापूर्वक नेपाल सरकारलाई अनुरोध र आग्रह छ। 7 डेजको क्वारेन्टाइन हटाउनु पर्यो, भ्याक्सिनको मात्रा पुरा गरेर आएको पर्यटकहरूलाई स्मूथ रूपमा घुम्न जाने वातावरण सिर्जना गर्नु पर्यो र नेपालमा सम्पूर्ण व्यवसायीदेखि श्रमिकसम्मलाई छिटोभन्दा छिटो
भ्याक्सिन लगाउनु पर्यो र नेपाललाई रेड जोनबाट हटाउनु पर्यो। यता संक्रमणको जोखिम कम भएका मुलुकबाट नेपालबारे चासो बढ्न थालेको ट्राभल व्यवसायी नै बताउँछन्। तर सरकारले भिसा र क्वारेन्टाइनको विषयमा समयमा नै निर्णय नलिँदा व्यवसायीहरू उठ्न नसक्ने गरी थला परेको उनीहरूको दुखेसो छ। बाहिरबाट आउने पर्यटकलाई चाहिँ हामीहरूको इन्क्वायरी अनुसार जसरी हामीहरूलाई अहिले गेस्टबाट इन्क्वायरी आइरहेको छ ट्रेकिङ जानको लागि डबल भ्याक्सिन भएको केसलाई अनएराइभल भिजा र उहाँहरूलाई नेपाल आउनको लागि आउँदाखेरि क्वारेन्टाइनको प्रावधान हटाएर अनएराइभल भिजा नदिने हो र अब यही लेभलले नै पर्यटन व्यवसायलाई लैरहने यसरी नै पर्यटकहरूलाई आउनलाई यसरी नै पुरानै खालको चाहिँ नेपाल सरकारले चाहिँ रुल्स बनाइराख्ने त्यसलाई नहटाउने यो स्थितिमा गयो भने हामी पर्यटन व्यवसायीहरू अलरेडी अलमोस्ट 2 इयर्स हामी अलरेडी डाउन भइसकेका छौँ। अब यही तरिकाले गयो भने हामी उठ्नै नसक्ने गरेर ढल्ने छौँ। कोरोना संक्रमणको जोखिम बढ्नु अघि नेपालले भ्रमण वर्ष मनाउने तयारी गरिरहेको थियो। 2020मा 20 लाख पर्यटक ल्याउने तयारी हुँदै गर्दा कोरोनाले सबै कार्यक्रम बिथोलिदियो। अहिले संक्रमणको दर क्रमशः घटिरहेको र खोप लगाउनेको संख्या बढिरहेकोले विभिन्न क्षेत्रका पर्यटन व्यवसायीले सहज वातावरण बनाउन सरकारसँग अनुरोध गरेका छन्। बन्चरे डाँडामा फोहोर व्यवस्थापन गर्न मिल्ने संरचना निर्माण नै नगरी फोहोर विसर्जन गरिएको भन्दै स्थानीयवासीले आपत्ति जनाएका छन्। सरकारी निकायहरूले बन्चरे डाँडामा फोहोर विसर्जनका लागि आवश्यक संरचना नै तयार नगरी फोहोर फाल्न सुरु गरिएको भन्दै स्थानीयहरूले विरोध जनाएका हुन्। उनीहरूले भवन निर्माण विभागले बन्दै नबनेको संरचना बनेको भनेर गलत प्रचार गरिरहेको भन्दै त्यसको प्रतिवादमा स्थानीयहरू एकजुट हुने चेतावनी समेत दिएका छन्। स्थानीयहरूले आफूसँग भएका 5 बुँदे माग लागू भए मात्र बन्चरे डाँडामा फोहोर फाल्न दिने नत्र सरकारको प्रतिवाद गर्न पछि नहट्ने चेतावनी दिएका हुन्। फोहोर फाल्न सक्ने गरी र स्थानीयलाई कुनै पनि समस्या सृजना नहुने गरी आवश्यक संरचना बनाइसकेपछि मात्रै फोहोर विसर्जन गर्न दिइने उनीहरूको भनाइ छ। यो साइट सम्बन्धी यो राज्यको पनि समस्या हो, हाम्रो पनि समस्या हो, सबैको समस्या हो। काठमाडौँ हामीले पनि सफा गर्नुपर्छ, हामी पनि सभ्य नागरिक बन्नुपर्छ भन्ने हामी विरोधी होइनौँ। हामी हाम्रा जनताको यहाँका प्रभावित क्षेत्रका जनताका मागहरू जेन्युन मुद्दाहरू छन्, धेरै मागहरू छैन, 5वटा मागहरू छन्। ती मागहरू पुरा भएर बन्चरे आउने कोसिस गर्यो भने हामी फोहोर फाल्नका लागि सहयोग गर्छौँ। एउटा मुद्दा हो, फोहोर र मान्छे सँगै बस्न सकिँदैन। त्यसकारण यहाँ वरिपरि 500-700 घर छन्, ती घरको व्यवस्थापन हुनु पर्यो भन्ने मुख्य कुरा हो। हामीले सिस्टोलको लागि भनेर जम्मा 26 महिनाको लागि दिएको ठाउँ अहिले फोहोर मैलाले 15 वर्ष भइसक्यो, अझ पनि त्यही तरिकाले फोहोर फाल्दैछ सिस्टोलमा। त्यो हिसाबले हो भने हाम्रो डम्पिङ यहाँ यो ठाउँमा बन्चरे डाँडामा फोहोर मैला नआओस् भन्न चाहन्छु म चाहिँ। अलि व्यवस्थित तरिकाले राम्रो तरिकाले जनताहरूलाई शास्ति नमिल्ने तरिकाले नहोस्, फोहोर मैलाको कारणले कुनै पनि मान्छे मर्न नपरोस्, हैन, कुनै पनि मान्छे बिरामी हुन नपरोस्। यता शहरी विकास तथा भवन निर्माण विभागका ल्यान्डफिल्ड साइटका सुपरभाइजर बद प्रसाद धिमालले भने फोहोर फाल्नको लागि सेल 1 र सेल 2 भन्ने 2वटा स्थान रहेको भन्दै सेल 1 मात्र तयार भएको स्पष्ट पार्नुभयो। उहाँले फोहोर खसाल्नलाई तयारी भइसकेको र नगरपालिकालाई यसबारे जानकारी दिइसकेकोले फोहोर फाल्न मिल्ने भएको बताउनुभयो। अब यो हाम्रो सेल 1 र सेल 2 भन्ने 2टा छ सर। सेल 1 हाम्रो तयार भइसकेको छ, लिचर ट्याङ्क यही हो, यो पनि तयार भइसकेको छ। अब फोहोर खसाल्नलाई रोकिँदैन। अब हाम्रो सेल 2 बन्दै गर्छ तर काम रोकिँदैन, फोहोर खसे पनि काम रोकिँदैन। अब फोहोर खसाल्नलाई हामीले तयारी छ भनेर नगरपालिकालाई जिम्मा लगाइसकेका छौँ, पत्र पठाएको छ। अब के गर्छन्, अब नगरपालिकाले गर्छ। सरकारले काठमाडौँको फोहोर व्यवस्थापनका लागि अहिलेसम्म नुवाकोटको ओखर पौवा स्थित सिसडोल ल्यान्डफिल्ड साइटमा विसर्जन गरिरहे पनि त्यहाँ राख्ने स्थान नहुँदा अर्को स्थानका रूपमा बन्चरे डाँडालाई विसर्जनको गन्तव्य बनाएको छ। तर आवश्यक संरचना नै निर्माण नगरी सरकारी पक्षले फोहोर फाल्न लागेको भन्दै स्थानीयहरूले त्यसको विरोध गरिरहेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले संविधानको सफल कार्यान्वयन र रक्षा गर्न सरकार प्रतिबद्ध रहेको दोहोर्याउनु भएको छ।
7औं संविधान दिवसका अवसरमा सैनिक मञ्च टुँडीखेलमा आइतबार आयोजित विशेष कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले लोकतन्त्रको माध्यमबाट सबै समस्या समाधान गर्न सरकार प्रतिबद्ध रहेको उल्लेख गर्नुभएको हो। उहाँले संवाद, सहमति र सहकार्यबाट अघि बढ्दै मुलुकमा विकास, समृद्धि र स्थायी शान्ति कायम गर्नु सबैको साझा लक्ष्य भएको पनि उल्लेख गर्नुभयो। संविधानको सफल कार्यान्वयन गर्दै मुलुकमा विकास, समृद्धि, स्थायी शान्ति कायम गर्न हामी सबैको साझा लक्ष्य छ। विधिको शासन अवलम्बन गर्दै मुलुकमा विधिको शान्ति कायम गर्ने र समृद्धिको लक्ष्यमा सम्पूर्ण लक्ष्य हासिल गर्नका लागि संविधानको पूर्ण पालना र कार्यान्वयन गरिरहेको छ। प्रधानमन्त्री देउवाले आगामी चैतभित्र सबै नेपालीलाई निशुल्क रूपमा कोरोना विरुद्धको खोप लगाइने प्रतिबद्धता समेत जनाउनुभयो। संविधान सभाबाट संविधान जारी भएको 6 वर्ष पुगेको अवसरमा शुक्रबार काठमाडौँको टुँडीखेलमा विशेष कार्यक्रम गरी संविधान दिवस मनाइएको छ। संविधान दिवस मूल समारोह समितिले टुँडीखेलमा गरेको कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्रीहरू सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, संवैधानिक निकायका प्रमुख लगायत सहभागी थिए। समारोहमा पुष्पवृष्टि, नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र स्काउटद्वारा कवाज, विभिन्न धार्मिक सामाजिक सङ्घ संस्थाबाट विभिन्न जात जातिको वेशभूषा झल्कने झाँकी प्रदर्शन गरेका थिए। नेपाली सेनाको हेलिकप्टरले पुष्पवृष्टि समेत गरेको थियो। संविधान निर्माण भएर 7 वर्षमा प्रवेश गर्दा पनि जनताहरू संविधानबाट खुसी हुन सकेका छैनन्। जनताका लागि बनाइएको संविधान जनचाहना अनुरूपको कार्यान्वयन नभइदिँदा संविधान र राजनीतिक दलका नेताहरूप्रति जनता रुष्ट देखिन्छन्। 7औं संविधान दिवसको अवसरमा टुँडीखेलमा भव्य कार्यक्रम भइरहँदा बाहिर आम सर्वसाधारण भने निराश देखिन्थे। बाहिरबाटै संविधान दिवसको कार्यक्रम निहालिरहेका आम सर्वसाधारणहरूको एउटै स्वर थियो, संविधान जनतालाई सर्वोच्च बनाउन होइन, नेता सर्वोच्च बन्नका लागि रहेछ। आम सर्वसाधारणहरूले जनताले अपेक्षा गरेको 1% चाहना पनि संविधानबाट पूरा हुन नसकेको बताएका छन्। आम सर्वसाधारणहरूले अहिलेको संविधानबाट नेपाली जनताले कानुनी राज्य भएको महसुस नै नभएको बताएका छन्। अहिले नेपालमा विभेदको राजनीति मात्र भइरहेको गुनासो समेत उनीहरूले गरेका छन्। छैटौं चाहिँ उनीहरूले चाहिँ संविधान दिवस मनाउँदाखेरि जनताका घर घरमा चाहिँ तपाईको जनतालाई चाहिँ आँसु, जनतालाई महँगी, जनतालाई चाहिँ भ्रष्टाचार, जनतालाई चाहिँ आतंक र विदेशी हस्तक्षेप बढेको छ। यो संविधान जनतालाई चाहिँ सार्वभौम सत्ता बनाउन सकेको छैन। नेता सर्वोच्च भनेछ, जनता सर्वोच्च बनाउनको लागि यो संविधान भनेका थिए। अहिले चाहिँ नेताहरू चाहिँ सर्वोच्च बनेका छन्। यो संविधानबाट जति अपेक्षा जनताले गरेको थियो, तपाईले गर्नुभएको थियो थिएन मलाई थाहा छैन, मैले गरे मलाई नि थाहा छैन, थिएन पनि होला अथवा चाहिँ, तर चाहिँ जति जनताले अपेक्षा गरेको थियो आम पब्लिक नेपालले, त्यो चाहिँ 1% पनि जनताले यो संविधानबाट कुनै कुरा पनि फाइदा भएको अनि जनताको चाहिँ संविधान भएको, कानुनी राज्य भएको हामीले चाहिँ 1% पनि हामीले यो संविधानबाट महसुस गर्न पाएका छैनौँ। संविधान दिवसमा त्यस्तो छैन, जनताहरू निराश छन्। संविधान भएअनुसारको संविधान ठिक छ, तर त्यसको पालना हुन सकेन। जनताले सुखमय पाउँछन्। जनआन्दोलन यत्रो आन्दोलनहरू भयो, त्यो संविधान आइसकेपछि जनताका लागि हुन्छ भनेर गरेको संविधान नेताका लागि मात्रै भयो, जनताका लागि यसले केही प्रभाव पारेन। संविधान दिवसको लागि संविधान त अब पहिलेको हेरिका त अहिले अब राम्रै छ मेरो विचारमा, है नराम्रो होइन। तर के छ भने अब संविधान पालना गर्ने र नगर्ने कुरा हो। अब यो त के भइरहेको छ भने अहिले नेताहरूबाटै त्यति पालना गरेको देखियो र अहिले विशेषतः 2046 सालको जनआन्दोलन पश्चात जनताले जुन अपेक्षा गरेको छ त्यो किसिमको यो संविधानको परिपालना नभएको पाइएको छ। हामीले ल्याएको संविधानको अपेक्षा त पुरै भएको छैन। अब पुरा हुनको लागि चाहिँ पुरै सिस्टम, कानुनमा सिस्टम छैन, नियम कानुनहरू छैन, होइन। तीहरू पुरा गर्नको लागि
त्यो अक्षरशः जनताले पनि पालन गर्नु पर्यो र अनि नेताले राज्यले पालन गर्छ। अब संविधान बनिसकेपछि संविधान सभा मार्फत नेपाली जनताको आकाङ्क्षा अनुसार नेपालमा चाहिँ एउटा राजनीतिक ढङ्गले चाहिँ स्थायित्व हुनुपर्थ्यो र जसरी चाहिँ हिजो निरङ्कुश शासन व्यवस्था भएर सङ्घीय लोकतान्त्रिक व्यवस्थामा स्थापना भइसकेपछि सबै जनताको चाहिँ आधारभूत ढङ्गले शिक्षा स्वास्थ्य रोजगारीका हकमा चाहिँ संविधानमा उल्लेखित भए पनि संविधान एउटा खुसराको रूपमा मात्र आज स्थापित छ र संविधानमा लेखिसकेपछि ती कुरा लागू गर्नको लागि नेपाल सरकार र सम्पूर्ण निकाय त्यसको लागि चाहिँ लाग्नु पर्थ्यो भन्ने मलाई चाहिँ लाग्छ। प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले नाता गोता र राजनीतिक आस्थाका व्यक्तिलाई विभूषण प्रदान गरेको भन्दै सरकारको आलोचना गर्नुभएको छ। आइतबार 7औं संविधान दिवस तथा राष्ट्रिय दिवसको अवसरमा नेकपा एमालेले आयोजना गरेको कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले सरकारले संविधान दिवसको अवसरमा दिइने विभूषणहरू नेताका आफ्नो परिवार र नाता गोता भित्रका मानिसहरूलाई दिइएको भन्दै तीखो आलोचना गर्नुभएको हो। संविधान दिवसको दिन शहीदका आमा बुबा, शहीदका सन्तान, घाइतेहरूले तकमा पाउनु पर्नेमा नेताका श्रीमती र बुबाले तकमा पाउनु विडम्बना भएको उहाँको टिप्पणी छ। उहाँले सरकारले 70 दिनमा पनि पूर्णता पाउन नसकेको प्रति आलोचना पनि गर्नुभएको छ। यो संविधान दिवसलाई जनताले आफ्नो संविधान दिवस ठान्नुपर्ने, यति बेर जनताका पराक्रमी सन्तानले सम्मानित हुन पाउनुपर्ने, सम्मानित भएको अनुभूति गर्न पाउनुपर्ने, गर्व गर्नुपर्ने, बालाई सम्मान, श्रीमतीलाई सम्मान। अघिल्लो पल्टको पनि म सम्झिन चाहन्छु। एकजनाको छोरालाई सम्मान, सुपुत्रलाई सम्मान, अर्कोको सुपुत्रलाई सम्मान, अर्कोको सुपुत्रीलाई सम्मान, अर्कोको छोरो महान समाजसेवी, अर्काको छोरी महान समाजसेवी, अर्काको सुपुत्र अर्को महान समाजसेवी। कस्तो विडम्बना यस देशको। कस्ता भोका झुकाहरू पुगेका छन् शासनमा। लाज लाग्छ संविधान दिवसका दिन बोल्दा। संविधान दिवसका दिन त संविधान ल्याएकोमा, लोकतन्त्र पाएकोमा, यो सफलता पाएकोमा शहीदका सन्तानले गर्व गर्न पाउनुपर्ने, शहीदका आमा बाबुले गर्व गर्न पाउनुपर्ने, घाइतेहरूले सम्मानित हुन पाउनुपर्ने। आज त बाउको मुख हेर्ने दिन हो, श्रीमतीको मुख हेर्ने दिन हो, छोराछोरीको मुख हेर्ने दिन हो। नेकपा एमालेका अध्यक्ष ओलीले सरकारले अलङ्कार, पदक र विभूषणको नाकमा कालो पोतेको आरोप लगाउँदै आफू नेतृत्वको सरकार ढाल्न भूमिका खेल्ने प्रधान न्यायाधीश र न्यायाधीशहरूदेखि विभिन्न मिडियाका मालिक र पत्रकारलाई समेत वर्तमान सरकारले विभूषण प्रदान गरेको प्रति आक्रोश समेत पोख्नु भएको छ। अघिल्लो सरकार जो लोकप्रिय सरकार थियो, जो विकास प्रेमी सरकार थियो, सुशासनका लागि लड्थ्यो, त्यस सरकारको विपक्षमा खोइरो खनेर निराधार एउटा पनि सकारात्मक समाचार नदिने, सबै बेठिक समाचार दिएर देशलाई बडखालामा हाल्न खोज्ने सञ्चार माध्यम र तिनका ओनरहरू, ठुल्ठुला पदकहरूले विभूषित हुने। कमसेकम खोज पत्रकारिता गर्ने, लोकतन्त्रको पक्षमा, पत्रकारिताको पक्षमा पत्रकारिताको धर्म निर्वाह गर्ने एउटा पत्रकारलाई सम्मान गरिदिएला हुन्थ्यो होला। झगडियाहरू सम्मानित, मुद्दा हाल्ने सम्मानित, तथानाम बहस गर्नेहरू सम्मानित, जे पाए त्यही बोल्नेहरू सम्मानित। 2-4 जना छुटेको जस्तो लाग्यो मलाई, नाम भन्दैन। तिनलाई किन छोड्या होला? मुद्दा जिताइदिने, हराइदिने, कता तराजु पल्टे फर्काइदिने। तराजु पनि गजब रहेछ क्या। आँखापट्टि बाँधे हुन्छ श्रीमानहरूले, छाम्दा त थाहा पाइन्छ नि तराको, हात बाँधे आउँदैन क्या। कतापट्टि के फैसला गरिदिनु पर्ने छ, कतापट्टि के गरिदिनु पर्ने छ। सम्मानित अलङ्कार, पदक, विभूषणहरूको नाकमा कालो पोतेको, ती विभूषणहरू लज्जा मानेका हेर्नुहोस् त, लजाइराखेका छन् आज ती मान पदवीहरू। क्या क्या घाँटीमा पुगिने भयो, कस्तो घाँटीमा झुन्डिने भयो। शरम मानेका छन्, बोल्न सक्ने भए उफ्रिन्थे ती। यता नेकपा एमालेका स्थायी कमिटी सदस्य सुभाष नेङमाङले पनि सरकारले दिएको पदक फिर्ता गर्न न्यायाधीशहरूलाई आग्रह गर्नु भएको छ।
मैले यहीँबाट आफ्नो कुरा सुरुवात गरेँ। म मान्य न्यायाधीशज्यूहरूलाई आदर गर्छु, उहाँहरूलाई मान्य न्यायाधीशको रूपमा मान्ने मान्छे हुँ म। त्यसैले यो कार्यक्रम मार्फत, तपाईहरू मार्फत म उहाँहरूलाई आग्रह गर्छु, यस्तो सन्देश जान दिनु हुँदैन। यहाँहरूले तुरुन्तै यो दिएको मेडललाई हामी अस्वीकार गर्छौँ भनेर अस्वीकार गरेको घोषणा गरिदिनुहोस्। मेरो मान्य न्यायाधीशज्यूहरूलाई यो आग्रह छ। सरकारले हरेक साल संविधान दिवसको अवसर पारेर विभिन्न किसिमका विभूषण घोषणा गर्ने गरेको छ। त्यसमा देश र जनताका लागि उल्लेखनीय कार्य गरेको व्यक्तिलाई विभूषणद्वारा सरकारले सम्मान गर्ने गरेको छ। आइतबार 7औं संविधान दिवसको अवसरमा पनि सरकारले 903 जनालाई विभूषणद्वारा सम्मान गर्ने घोषणा गरेको छ। विभूषण घोषणा भएसँगै विभिन्न किसिमका प्रतिक्रिया सार्वजनिक भइरहेका छन्। कतिपयले विभूषणलाई अस्वीकार गरेका छन् भने कतिपयले आलोचना गरिरहेका छन्। नेपाली कांग्रेसका उपसभापति विमलेन्द्र निधिले संघीयताको सम्वर्धनका लागि सबै प्रदेशको आफआफ्नो प्रहरी संगठन हुनुपर्ने बताउनु भएको छ। आइतबार महेन्द्र नारायण निधि स्मृति प्रतिष्ठानले काठमाडौँमा आयोजना गरेको वर्तमान राजनीतिक अभ्यास र संविधान विषय कार्यक्रममा बोल्दै उपसभापति निधिले संघीयताको सम्वर्धनका लागि 7वटै प्रदेशको आफ्नो आफ्नो प्रहरी संगठन हुनुपर्ने बताउनु भएको हो। संविधानमा नै सबै प्रदेशको आफ्नै प्रहरी हुने व्यवस्था भए पनि हालसम्म संविधानको सो व्यवस्था कार्यान्वयन हुन नसकेको उहाँले बताउनुभयो। संघीयताको सम्वर्धनका लागि पहिलो, दोस्रो र तेस्रो प्राथमिकता सबै प्रदेशका प्रहरी संगठन बनाउनु पर्नेमा उहाँले जोड दिनुभयो। 7वटा प्रदेशमा 7 प्रदेशमा सबै प्रदेशको आफआफ्नो प्रहरी, प्रादेशिक प्रहरीको व्यवस्था तत्काल होस्, म त्यो भन्न चाहन्छु। मिडियाका साथ लेख्नुहोस्, संघीयताका विशेषज्ञहरू लेख्नुहोस्। अब त 3.5-4 वर्ष भइसक्यो संविधान चुनाव भएको पनि। संविधानको कुनै एउटा धारामा पनि के लेखेको छ भने सबै प्रदेशहरूको आफआफ्नै प्रहरी संगठन हुनेछ। म आज संविधान दिवसको अवसरमा भन्न चाहन्छु, प्रधानमन्त्रीजीले संसदमा बोल्दाखेरि पहिलो प्राथमिकता खोप, दोस्रो प्राथमिकता खोप, तेस्रो प्राथमिकता खोप भन्नुभयो। म आज संविधान दिवसको अवसरमा भन्न चाहन्छु, आजको आवश्यकता संघीयतालाई सम्वर्धनको लागि पहिलो प्राथमिकता सबै प्रदेशको प्रहरी, दोस्रो प्राथमिकता सबै प्रदेशको प्रहरी, तेस्रो प्राथमिकता सबै प्रदेशको प्रहरी। उपसभापति निधिले नेताहरूले नै संघीयता अनुकूलको मानसिकता बनाउन नसकेको टिप्पणी गर्नुभयो। नेताहरूमा टोलको अधिकार पनि सिंहदरबारबाट सम्पादन गर्ने मानसिकता रहेको भन्दै उहाँले नेताहरूले संघीयताको बारेमा जनतालाई प्रशिक्षित गर्ने र आफू पनि प्रशिक्षित हुनुपर्ने बताउनुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। विदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। पर्यटन क्षेत्रलाई चलायमान बनाउन सरकारले पर्यटकीय गतिविधि बढाउनु पर्नेमा सरोकारवालाको जोड। खोप लगाएका पर्यटकलाई क्वारेन्टाइनको प्रावधान हटाउँदै अन अराइभल भिसा दिनुपर्ने माग। संविधान सभाबाट संविधान घोषणा भएको 6 वर्ष पुरा। संविधानको सफल कार्यान्वयन र रक्षा गर्ने प्रधानमन्त्री देउबाको प्रतिबद्धता। नेताहरूको कार्यशैलीप्रति आम सर्वसाधारण भने रुष्ट। र संविधान दिवसमा दिइने विभूषणलाई लिएर एमालेका अध्यक्ष ओलीद्वारा सरकारको चर्को आलोचना। कस्तो कस्तोको घाँटीमा पुग्ने भए भनी विभूषणहरू लाभ मानिरहेको भन्दै व्यङ्ग्य। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्।